Dityant Movies Creation Private Limited. कसको फोन आयो फेरि, हात काट्यो कि क्या हो, यहीँ कति हैरान हो। कसको फोन आयो, घाँस पनि एग्रोको भए होइन। ए यसको पो आएछ, यसलाई अब धाग लगाइदिनु पर्यो। सुतिरहेछ। हजुर, के गर्ने हो र, घरमा सुतिरहेको छु। तपाईँ के गर्नुभएको त हो र? त्यस्तो त होइन होला। च्या सन्चै हुनुहुन्छ? माया लाग्छ अरे। कस्तो कुरा गऱ्यो होला, म त सुतिरहेको थिएँ घरमा, कसको फोन आयो भनेर हतार हतार उठाएँ। छ्या, के कुरा गरेँ होला तपाईँले पनि। कस्तो आउनु नि त सुत्न मन लागेदेखि, म सुतिरहेको छु कि अरे, सँगै सुत्नु होला। सपना देख्नुभयो कि क्या हो। ए बुढो विदेश छ, पैसा कमाउँछ, खाने सुत्ने, अरू के गर्ने त, अब दुःख गर्न जुरिया रहेन रहेछ, आफूलाई त सुखै सुख छ। हो नि, अहिले आउँ जस्तो भयो अरे, आउनु नि त भुर्र उडेर। अँ हो र, अङ्गालै हालेर पो सुत्ने। मलाई पनि तपाईँसँग बस्न मन लाग्छ, आउनु नि त। अनि तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ अनि मैले के कुरा गर्ने त। त्यतिसम्म चाहिँ नभने भयो नि त्यो, छ्या, कति मातेको मान्छे तपाईँ त। जे पाओ त्यही बोल्ने के, राम्रो बोल्न सक्नुहुन्न के अरे। सुन्नु न, म त आज राति सपनामा तपाईँलाई देखेको थिएँ भाइ। खोइ तपाईँ त जिस्किने, के गर्ने, म भात पकाउनु लाग्यो बेलामा नि तान्ने, के गर्ने गर्नुभएको रहेछ भाइ, के हो त्यस्तो हो र? च्या, कस्तो मातेको मान्छे होला च्या। अनि कहिले आउनु त मलाई भेट्न, एक दुई दिनमा के ल्याइदिनुहुन्छ त नि भेट्न आउँदाखेरि। ल ल हुन्छ, छिटो आउनु है, मलाई नि माया लाग्छ किन हो, आज बोल्यो, भोलि बोल्यो, पर्सि बोल्यो, माया लाग्दै जाँदो रहेछ के। छ्या, सुतिरहेछु त्यही भएर स्या स्या होला। ए लडी बडी, यता छाम्यो रित्तो, उता छाम्यो भित्तो, के गर्ने, बुढा विदेश छ, तपाईँको याद आइराख। तपाईँलाई यस्तै कुरा रुचाउनुहुन्छ के अरे, अनि यही कुरा गरिदिएको मैले भने, त्यति गरे त मख पर्नु भयो नि होइन। त्यही त, ल ल आउनु न है, ल ल ल ल, म त सुतिरहेको छु, फेरि सुत्छु। नाइ के, म त त्यस्तो त नगर्ने, तपाईँ आफै गर्नु त्यतिबाट। म त जान्दिनँ कि त्यस्तो गर्न, राख्ने म त। ल ल हस् राजा हजुर, राजा हजुर हस्, छिटो भेट्न आउनुहोस् है हजुर। ल ल ल ल ल भाइ, बाई के, ए के हो त्यो चुप्पा उम्मा, मलाई थाहा पनि छैन, छ्या कस्तो झ्याउ गर्नुहुन्छ। ल भयो, ल बाई राजा, छिटो भेट्न आउनुहोस्, बाई बाई।
के गर्नु, घाँस काट्न आएको, फोनले गर्दा घाँसै काट्न मन लागेन। यदि घाँस काटेछु, घाँस काटेर डोको भोरेरै लिएर जानु पऱ्यो। एउटा फोन आयो भन्दैमा के त्यत्तिकै जानु? कस्तो झ्याउ यो घाँस काट्न पनि। उसलाई सुत्या छु ओछ्यानमा भने छ, आफू चाहिँ यहाँ घाँस काट्न गरे। यो फोनले पनि गर्नु गर्छ, पूर्व छ भने पश्चिम, पश्चिम छ भने पूर्व। यो गाउँमा आएपछि चाहिँ मलाई अलि फाप्ला जस्तो छ। यति मन्दिर सक्न पाए त अलि मलाई सुविधा पनि हुन्थ्यो, फाइदा पनि हुन्थ्यो। अलि फाइदा त नहुने कुरै छैन। यी कामदारहरू त यस्तो सोधा सोधा छन्, दुई दिनको हाजिरा गराएर एक दिनको क्यापेसिटी पनि हुन्छ। यिनीहरूलाई एक महिना काम लाउने हो, पाँच दिनको पैसा दिने हो, थाहै पाउन। यिनीहरूले खाना चाहिँ टन्न दिनु पर्ला जे भयो नि। फेरि यतातिर काम पनि छ है, बाटोको काम। यहाँ आएपछि त कामै काम भयो कि, मेरो काम मन परायो क्या हो, सबले काम दिएका छन्। फेरि ठेक्का धुमा मेरो भागमा परेको छ। त्यो पनि सकेर यो पनि सकेपछि त, तर यो काम सकिन्जेल चाहिँ यसो टाइम पास चाहिँ कोसँग गर्ने होला यहाँतिर? खोइ एक्लै भइहाल्छ। बरु फेरि ए यो केटी पो को हो फेरि? कहिले हिरोइन जस्तो भएर चस्मा लाएर, कुर्ता सुर्ता लाएर, प्यान्ट लाएर टिमिक टिमिक भएर हिँड्छ? कहिले घाँस काटेर बस्यो? यो यसैसँग बरु यसो टाइम पासको लागि कुरा मिलाउनु पर्छ क्या? ठेकदार भनेपछि त पट्टिहाल्छन् नि। यसलाई किण्यु मिण्यु गरेर योसँग टाइम पास गर्ने व्यवस्था मिलाउनु पऱ्यो। टाइम पास गर्दा लभै पर्ला, गहिरो पऱ्यो भने फेरि गाह्रो छ। तर जेसुकै होस्, योसँग चाहिँ राम्री छ भनेपछि लान पऱ्यो नि, लैजाउँला बरु। बिहान बिहान ज्यान दुखेर साह्रै गाह्रो भयो भने के गरी काम गर्ने हो? सन्ध्या नि कहाँ गयो के हो बिहान बिहान? ढाड दुखेर सुताइ मिलेन कि, ज्यान दुखेर अचम्मै भयो। कति धो भयो घाँस काट्न गएको, उठेर ज्यान मासार मुसुर छ। उहाँ गाईले उहाँ दाम्रो चुडारे छ, केही सुर छैन। के हो त आज बिहान बिहानै घाँस काट्न गएछौ त किन? अनि काट्नु परेन घाँस, कसले काट्छ त अनि? तपाईँ त सुत्दै ठिक छ, उहाँ गाईले दाम्रो साम्रो चुटेछ, तपाईँलाई केही मतलब छैन है? कता कता चाहिँ मतलब गर्नु के? दिनभरि अर्का काम गरेर कस्तो ज्यान हुन्छ मलाई मात्र थाहा छ। पाल्नु परेन, म आफै काम गरेर रोटिनु परेछ। तिमीले मात्रै गरेर भाह? वहाँ उको त्यो मेरो साथी सुत्केरी भाकी छेरे वहाँ भेट्न जान लाएको, म गोडा दस एक हजार पैसा दिनु, मलाई केही के लैदिन पनि पर्यो, अनि यसो केही के किनमेल गर्न पनि छ। कस्ता कुरा, दस हजार मैले चोरेर दिने? कस्तो कुरा गर्नुहुन्छ के? अनि पैसा कमाएर वहाँ सुत्केरी भाका त्यसलाई भेट्न पर्यो, मैले एक जोर केही किनेर लिएर आउँला भने सधैँभरि तपाईँको घाँसै मात्र काट्न बस्ने हो र म? दस दस हजार चाहिँ मैले कहाँबाट लिने के? जति कमाइ हुन्छ त्यति पो दिने हो त। हिजो भनेको थिएँ र मैले ल्याइदिएको त, सु ठेकदारले दिए जति। कता राखेँ फेरि? ए यही हो पैसा, यही दुई हजार। अरू के त, यो दस पाँच रुपियाँ यति यति त मैले नराख्नु? अनि मैले त दस हजार ल्याइदिनु भनेको थिएँ नि त। ए भगवान्, दस हजार कसरी ल्याउने कि? मेरो जति ज्याला छ त्यति पो ल्याउने हो? म लादिनँ, लाउनु आफै लैजानु, हिँड सुटेर आउँछ, बल्ल बल्ल बाहिर जान लाएको, उहाँ के अरे साथी सुत्केरी भएको छ, त्यसलाई केही किनेर लैदिउँला, के गर्नु के गर्ने हो कि? यस्तो किन यसैको एउटा भाले किनेर लैदे भइहाल्छ, भाले एउटा भाले लैदिएर हुन्छ? अनि मलाई अरू के किन्नु मिल गर्नु छ? घरमा खाने कुरा पनि किनमेल गरेर ल्याउनु। ए बाबा, मैले जति काम गरेछु मेरो ज्याला जति आउँछ त्यति त ल्याउने होला नि, मैले कहाँबाट ल्याउँ? तपाईलाई के हो, यति दिन जरा कोही फोन लाउनु म कुरा गर्छु कि तपाईले अन्त अन्त खुवाउनु हुन्छ पैसा?
ठेकदारलाई कुरा गर्छु रे, झ्याउला सबै कुरा तै जान्ने छस् के? कति बस्नु उसको घर धानेर पनि म त कहीँ हिँड्न ला, 2000 पैसा दिनुहुन्छ मलाई, 10000 चाहियो हो के आज, किन यस्तो गर्नुहुन्छ? जानु कहीँबाट ऋण खोजेर भए पनि ल्याइदिनु, आफै खोज न ऋण, मैले कहाँबाट खोज्ने हो? आफूले काम गरेको पैसा यति हो यति दे, अब मैले तिमीलाई सुटकेरी छ साथी के छ भनेर म चाहिँ 10000 खोजेर कहाँबाट ल्याउनु? आफूलाई यहाँ काममा जान्छ पैसा बढाइदे भन्न सक्नुहुन्न? सधैँभरि चाहिँ 1500 मा अब सबैलाई उति नै दिइराछ त, मैले कसरी बढाइदे भन्ने? एक्लैलाई बढाइदिन्छ खोइ, अरूलाई लएर खाको हो के गरे हो कुनी, कहीँ हिँड्न लायो यस्तो रात दिन उसको घरमा घाँस काटेर बस्नु पर्ने, कहीँ हिँड्छु भने 10000 पैसा, 2000 सुटकेरी भेट्न जानु कि घरमा सामान लिनु कि के गर्नु? अब जे गर्ने हो गर, म त काममा हिँडे, दिमाग खराब गर्छ नि यार, कामै नि पैसा पनि कोकोला खुवाको हो कि के गरे हो का खुवाउँछु मैले? आफूले यहाँ गतिलो गरी एक कप चिया त खाइन्न, दिनभरि काम गर, 2000 पैसा दिक्क लाग्छ मलाई, के गर्नु कहाँ जामला के गर्नुला भन्ने आफ्नो कत्रो सपना हुन्छ, म त चिक्कलर उठाउन पनि, दिमाग खराब गर्छ यार, या आइमाईको कुरा सुन्ने भने त पागल भइन्छ, काममा जानु पर्यो, टाँगा खान पोल्के हो कि के गरे हो, वहाँ गाईले दाम्रो चुत्रा हो हेर, तोर बात भयो आज, त्यसलाई मैले 10000 पैसा लिम्ला भने दिम्ला भने थिएँ, दिँदै दिन्न, यो पोइ भन्नेले पनि मेरो मासु खायो, के गर्ने होला, लौ न अब कताबाट मिलाउने के त्यो कारोबार, त्यसलाई मैले 10000 तिमीलाई भनेको थिएँ, के को सुत्केरी भेट्न जाने हो, कुरो त यहाँ अर्कै थियो कि, अब झुट बोलेर कहाँ हुन्छ, 2000 के हुन्छ र केही हुने भएन, दिक्क लाग्छ, के गर्ने कताबाट व्यवहार मिलाउने हो, यति दिक्क लाएन आफूलाई, यहाँ 10000 पैसा चाहिएको छ, के गर्नु, यो गाईले पनि राम्रो छुट्याएछ, बाघले खाइ नसक्ने जान्छ, पैसा ल्याउँछ 2000, अब के गरोस्, नद्याएको हो कि, आज त ठेकदारसितै गएर कुरा गर्न पऱ्यो आफैले, अलिकति पैसा बढाइदिए भनेर, यो 2000 कामै बनेन मेरो, मैले के सोचेको थिएँ, ज्यान हेर्दा यत्रो बाघले पनि खाइ नसक्ने छ, कमाइ समय कि अन्त पैसा दिने ठाउँमा गर्नु, त्यसैको त्यही ठेकदारकोमा मात्र किन झुन्नेर बसेको छ कुनी, कहाँ गएको हो रन्थनेर गयो, मैले कराएपछि किन बस्तो हो र, 10000 भने 2000 कमाइ नै नभएर नदिएको हो कि, ठेकदारलाई गएर अलिकति पैसा बढाइदिए भन्न पऱ्यो, भएन यसरी, अब मलाई आज 10000 पैसा 90 भएको छैन, मेरो के छ के छ व्यवहार? नमस्ते ठेकदार साहब। नमस्ते, होइन के हो के त, सबै बेलामा काम आउँछ नि त, जहिले कहिले पनि टाइममा आउँदैनस्? आउँदै थिएँ त्यहाँ अलिकति, आज हिजो धेरै काममा अलिक थकान लागेर अनि गाह्रो भयो क्या ठेकदार साहब। सधैँ त्यसो भनेर हुन्छ त, अरू सबै काममा ऊ पर काममा लागिसकेँ, अब म गइहाल्छु नि, गएँ भनेर हुन्छ भने के खालको मान्छे रहेछ यो? ठिकै छ, अब भोलिबाट अलिक माया गर्ने कि, झन् माया गर, झन् टाउकोमा टेक्छ भन्थे, हो रहेछ, अब ऊ त जानु पर्दैन, यतातिर कामहरू गरी हो र, यो बाल्लो सल्ला यही अलिक राम्रोसँग यता यता फर्का, हजुर, अनि अब अहिले सिमेन्ट आउँदैछ, सिमेन्ट आएपछि अनि यहीँ घोल्लास्। हुन्छ हुन्छ ठेकदार साहब, अब भोलिबाट त्यस्तो हुन्न क्या ठेकदार साहब, अब भन्ने बेला सधैँ त्यसै भन्छस्, अनि भोलि पनि त्यही त होला नि, तेरो ताल भने हिजो अबेरसम्म अब त्यो काम भयो नि त तल, अनि अलि ठकान लाग्यो कि, खालि त्यो बुढी घर टाँसेर बसेर नछोडी कतिर नछोडी घर छोडेर नजस्तो हुन्छ होला यसलाई, त्यस्तो होइन यार ठेकदार साहब, त्यस्तो मजाक नगर्न, के गर्नु थियो काम पनि लोसो नुन खाएको रहेछ, होइन त रातभरि काम गर्छ क्या हो, त्यस्तो होइन क्या, राति त आराम गर्न, यहाँ काममा आउनु पर्ने भएपछि तँलाई पैसा चाहिने, मैले भने पैसा दिएकै छु, अनि के त्यो यस्तो चाहिँ काम गर्नु कि बुढी किचकिच गरेर उहाँ कस्तो छ, पैसा कम भयो भनेर के गर्नु थियो, त्यस्तो बुढी छोडिदिनु, अलिक कडा छ कि क्या तेरो बुढी, खरो छ नि के भन्नु, गाह्रो छ केटाहरूलाई पनि, अब खरो भयो भनेर के गर्नु त, बुढीले नि काममा लिए, यता पनि त्यस्तै रहेछ, बुढीले ल्याएर ला, सबैको बुढो बुढी काम गर्छ, त्यो एउटाको कमाइले कहाँ पुग्छ त नि, मेरी बुढी त्यस्तो यस्तो काम गर्ने जस्तै छैन नि ठेकदार साहब, मान्दैन कति छ र, ऊ त छुट्टै पाराको, ए गाह्रो छ है, काँडा उठाएर ल्याइस, ल्याउन त खानदानी नै लिएको हो क्या रे, अनि काँडा काम गर्छ नि त, अनि त अनि स्वाद ससुराली बहिनीले बसेर खान्छु भन्न, आफ्नो गरी मेहनत गरेर खाने बानी छ, ससुराली त गएर खाने त लाजै लाग्छ हो ठेकदार साहब,
जे जस्तो हुन्छ जति भए पनि आफ्नो मेहनतले खाएको राम्रो नि त आफ्नो लोग्नेको जे कमाइ छ त्यसमा चित्त बुझ्नु पऱ्यो नि त तेरो बुढीले पनि लोग्नेले कच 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 गरेर हुन्छ त भाइ हो के अरे आज यसो पैसा मिल्छ भने अलिकति मिलाइदिनु होला के अरे ल दुई घन्टा बढी काम गरेर भरे अबेलासम्म मिलाइदिन्छु तँलाई त जहिले नि आधी समय मात्रै काम गरेको छस् आज पुरा समय काम गर काम त गरिरहेकै हो नि ठेगर साहब अब गर्छु नि मैले त्यो काममा आज चप्पल हल्लाउने लु गोडा धुनी गरेर धुने चप्पल फुकाएर काम गर न खाली अल्छी पाराले काम गर्छ अनि पैसा पुगेन भनेर बुढीले करायो भन्छ आफूले तँ पनि जाँगर लाउनु पऱ्यो नि ऊ बुढी चाहिँ जसरी थियो पनि के भन्न हौ त्यसरी भात खाएर काम गर्न भात त टन्नै पकाएर खानदियो होली त तेरो बुढीले कहाँ खानु नि बिहान बिहान अहिले दिउँसो खाने हो अनि के खाएर आइस त केही खाएन हिजो 2000 रुपियाँ दिनुभएको त्यही 2000 रुपियाँ उसले 10,000 मागिरहेको थियो कहाँ 2000 मान्छे त नि यसको जिन्दगी पनि तनावै तनाव रहेछ बिचराको होइन कति रहेछ यसो सुहानी त्यो पो बोला अचम्म लागिरह आफ्नो बुढाको कमाइ पो रमाउने हो र न भात कहाँ ल्याएर दिने हो र भन्न सकिनस् भने के हेर्ने गृहमन्त्रीलाई बुझाउनै गाह्रो छ नि ल ल जाँगर लुवाई लुवाई काम गर नभए ठेक्कामा काम गर नि त अलिक धेरै पैसा आउँछ हुन्छ अब त्यही विचार गर्नु पर्ला ठेकेदारले पनि ठेक्कामा दिन्छु पाइहालिन्छ अलिक छिटो काम गर्छु पैसा धेरै कमाउँछस् अब त्यस्तै विचार गर्नु पर्ला जस्तो छ तेरो बुढीले पढेकी छ कि छैन नि अलिअलि पढेकै हो एसएलसीसम्म ए अनि काम लगा नि त कतिले काम अब घरकै काममा व्यस्तै छ के काम लगाउनु ल ल पलाएर अब त्यो ठेकेदारलाई गएर मेरो बुढाको तलब बढाइदिए भन्ने हो कता मन पराइहाल्ने हो कि मलाई कसरी पो बोल्नु फेरि यत्तिकै भएपछि त बोल्छु अलिअलि लिपस्टिक पनि थप्नु पर्यो हौ ठेकेदारलाई भेट्न जानु लागेको राम्री त भएर जानु पर्यो बुढाको तलब बढाइदिए भन्छु टक्क लाएर अनि सामान थम्काउँछु कपाल अलिअलि सार्न पर्यो यति गरेपछि त ठेकेदारको त ध्यान कता होला त टक्क लाएर कसरी बोल्ने हेलो ठेकेदार साहेब आई लभ ए सोचे आई लभ यु त भन्नु भएन अरे त्यस्तो त भन्न नमस्ते ठेकेदार साहेब भन्नु पर्ला कसरी हेर्छ होला मलाई टाउका माथि हाल्ने कि जसमा होइन लाकै राम्रो देखिन्छ यति भएपछि त ओ माइ गॉड ठेकेदारले अलिकति पैसा मेरो बुढाको बढाइदियो भने त म त खुसी हुन्छु फेरि यति मेरो काम मिलाइदियो भने एक दिन ठेकेदारलाई घरमा बसेर यत्रो रातो भाले काटेर खुवाउनु पर्ला पैसा अलिकति बढाइदियो भने बुढाको फेरि मलाई हेरे हेरे गर्ने हो कि त्यो ठेकेदारले होइन सुमन कि बुढी यति राम्री भन्ने हो कि के पो भन्ने हौ अब के भएस त सुरुमा गएर ठेकेदार साहब नमस्ते भनेर भन्यो नि त ओहो मेरो घरको लागि चेक जाँच आयो भनेर पुरा मख पर्ने होला उहाँ मेरो बुढाको सेलेरी बढाइदिन सेलेरी त के हुन्थ्यो यसो पैसा तलब अलिकति बढाइदिन्छ कि भनेर के अरे अब त्यति काम मेरो गराइदियो भने यसो एक दिन घरमा बसेर रमाइलो गर्नु पर्ला मतलब रमाइलोको मतलब यसो रातो भाले साले काटेर एउटा एटेट फोएट झ्याम पार्न पर्ला अब जानु पर्यो ठेकेदारलाई भेट्न सुमना बुढी यदि राम्री भन्छ कि के भन्छ है यसै भएन अब बुढाले पैसा बढाएर हामी पनि बाँच्नु त पर फर्कियो क्या हो अलिकति पैसा मागेका थिएँ भेट्न आउने मनसाय नै बद्लैछ त्यसको कुरा त फेरि सानो ठुलो ठुलो गर्दिनँ मेरो बुढा विदेशमा छ यति लाख कमाउँछ यति गर्छ भनेर भन्ती
गफै मात्र देखिरहेछ। अहिले त आउँछु भनेर त्यति ढाँटेर मनै बदलाइछ त्यसले त। अब यो चाहिँ केटा ठिक रहेछ, राम्रो काम गर्छ। अर्को चाहिँ अलिक अल्छी छ त्यो सुमन भन्ने चाहिँ, के गर्नु? ओ सर, हेलो। हजुर म्याडम, यो मन्दिर र बाटाको ठेका ल्याउने ठेकेदार तपाईँ हो? हो। ए, ठेकदारहरू ठग हुन्छन् भने त हो रहेछ। तपाईँले के भन्नु खोज्नुभयो म्याडम? सिधै भन्नु न, मैले के गरेँ र? अनि ठेकदार जस्तो मान्छे पनि कुरा बुझ्नुहुन्न कि क्या हो? अलिक घुमाइफिरे कुरा बुझ्नुहुन्न कि के हो? के कुरा भन्नु? आऊ त, लेबरलाई काम लगाएर गरेर खाइदा मान्छे, म नेता पनि होइन कर्मचारी पनि होइन, अरूलाई ठगेर पनि खान पल्क्या हो कि? कस्तो लेबर हो र मेरो श्रीमान? तपाईँको लेबर भएर त पैसाको मुठा तपाईँले सम्हाल्नु पाउनु भएको छ त। रात दिन घाम पानी नभनिकन काम गर्छ मेरो पैसा सुमनले, अनि पैसा त सातवटा सय दिनुहुँदो रहेछ। के हो ठेकदार साहेब? मलाई के थाहा था त तपाईँको श्रीमान हो भनेर म्याडम? पैसा भरि बजेट आएको आफ्नो बोजीमा हाल्ने, कामदारलाई सास सय दिएर पठाउने चलन छ कि के हो? तपाईँका स्वास्नी छोराछोरीले मिठो खाँदा हामीलाई पनि मिठो खान मन लाग्दैन? मेरो छोराछोरीलाई भोकर आएर अरूलाई मिठो खुवाउन नि त भएन नि म्याडम। मेरो त्यो सुमनलाई त अलि हेपेर बोल्नुहुन्छ अरे, पैसा पनि अलि थोरै दिनुहुन्छ के हो? मलाई त पुरा पुरा म्याडम कि म्याडम भन्नुहुन्छ त। खुट्टामा ढोगन त मेरो हाकिम होइन तपाईँको बुढा, अब लेबरको काम जाने रहेछ त्यही काम लाग्छ, मैले नभनेर के भनौँ त? तपाईँको बुढाले पढाइ लेखा भयो राम्रै काम लगाइदिन्छु भन्नुहोस्। मेरो श्रीमानलाई ठग्ने होइन, अलिअलि पढाइदिन पर्यो। कति पढाएछ तपाईँको श्रीमानले? पढाइको कुरा होइन, घाम पानी नभनिकन काम गरेको छ, काम खटेर। घाम पानी त उहाँ विदेशमा गएर डिग्री गरेर नि गरिरहेछन् नि, घाम पानी नभनिकन लेबरको काम त। पढाए भयो भने अलिक राम्रो काम लगाइदिन्छु, स्ट्यान्डर्डको काम लगाइदिन्छु, तलब पनि बढाइदिन्छु। भन्नुहोस् न, पढाइछ नि, सर्टिफिकेट ल्याउनुहोस्, उसको क्षमता अनुसारको काम म दिन्छु। त्यस्तो कुरा नगर्नु ठेकदार साहब, मेरो श्रीमानले यो नजिक भएर यसरी काम गर्नुभएको हो। टाढा भइदिएको भए त 1500 गरेर गरिराख्नु भएको थियो 1500, यहाँ नजिकै छ होस् किन हो भनेर मात्रै 700 गर्नुभएको छ, यो कुरा बुझ्नु होला। ल ल, अहिले यहाँ नकराउनु, मान्छे त एकदमै राम्रै हुनु नि छ, त्यही अनुसारको चाहिँ कुरा गर्नु न, के झर्को फर्को गरेर? के राम्रीले चाहिँ झर्को फर्को नगर्ने, आफ्नो लोङ्गीले उहाँ दली दली काम गरेको छ। ल ल, म अहिले धेरै यहाँ कुरा नगरौँ, भरे मेरो कोठामा आउनु, बुढालाई लिएर त्यहाँ बसेर खाजा साजा पनि खाउँला, अनि त्यहाँ सल्लाह गरेर राम्रो त्यो क्षमता काम लगाइदिउँला। कसो एक्लै आउनु भन्नु भएन, धन्न बुढालाई लिएर आउनु भन्नुभयो। हुन्छ, म बुढालाई लिएर आउँछु, विचार गर्नु होला, मेरो बुढालाई तल बढाइदिने अहिले म लागे। ल ल, नरिसकन जानु, अलिक रिसालु मान्छेको मनमा माया नि हुन्छ भन्छ नि, यसलाई म यो अहिलेको चाहिँ रिस एकैचोटि मर्ने बनाइदिइहाल्छु नि। पहिला कुरा त गरौँ, मान्छे त खतरा रहेछ, डर लाग्दो खालको, स्मार्ट राम्री पनि छ फेरि, यसले अहिले एकछिन त्यसो देखाएर के भयो त? त्यो सुमनले अलि तलाउन सकेर रहन्छ, यसलाई म तलाउँछु, अब यसलाई मेरो जालमा पार्छु अनि ठिक हुन्छ, अनि बल्ल नुन खाएको कुरो जस्तो हुन्छ नि। मान्छे त भयङ्कर राम्रो हो नि, यो लेबर सुमनले कहाँबाट यस्तो राम्रो सुहानी भेट्टाएछ? यसलाई अब यो अलि टाढै लहेडिदिन्छु म, अब तलतिरको काममा पठाइदिन्छु, अब एक हप्ता उतै बस्ने गरी लहेडिदिन्छु, ठिक छ? कस्तो कस्तो हुन्छ नि मान्छेहरू पनि। ल के भयो, किन हडबड हुनु भएको? अनि तिमीले त सानो कुरा त मलाई त, अनि म त हिँड्न निक्लिनु लागिसकेको थिएँ, म यहाँ बसेको ठाउँबाट, यहीँ बस्नु है भनेर तिमीले लोकेसन देखेर मैले 1.5 घन्टा भइसक्यो यहाँ बसेको। कस्तो कुरा गर्नुहुन्छ, बुढाले अलिअलि पैसा पठाइदिए कि भनेर लिन गएको थिएँ क्या। अनि ल्यायो त पैसा? के कागजपत्र मिलेन? एक हप्तामा म तपाईँलाई पैसा दिन्छु। यस्तो भन्छन् फेरि अब तिमी, त्यो अहिले आएर तिमी त्यस्तो कुरा गर्ने, मैले कत्रो काम आँटेको थिएँ, सबै उहाँ मान्छेहरूलाई मैले भनिसकेको थिएँ, अब मैले के भनेर तिनीहरूलाई फेरि? न आत्तिनु न, म छँदैछु त, अहिले पो कागजपत्र नमिलेर पैसा नल्याएको त।
भोलि त लाख लाख ल्याउँछु नि, तपाईँलाई म दिन्न होला त। खै तिमी मुखैले मात्रै हो कि व्यवहारले नि पुर्याउने हो कि? म त खोइ व्यवहारले हो के, तपाईँ ढुक्क हुनु किन चिन्ता गर्नुभएको छ? बुढाले विदेशबाट पैसा हालिदिएको छ, कागज पत्र नमिलेर नल्याएको, ल्याएपछि दिइहाल्छु। अनि सुन्नु न, यो यस्तो यो मोड याङ नगराउनु के, फ्रेसमा हुनु। अब हामी आज घुम्न जाने हो। होइन, तिमीले मलाई त्यति पैसा ल्याएर दिएको थियो भने त मेरो मोड त फेरि हप्ता दिनको लागि पुरै फ्रेस हुन्थ्यो। जे भन्छ त्यही, जता भनिन्छ उतै जाइन्थ्यो, खाइन्थ्यो, घुमिन्थ्यो। यति टेन्सन भयो मैले, खालि 10,000 पैसाको लागि किन टेन्सन गरे भने? मान्छे यहाँ लाख लाखको कुरा गरेको छ, 10,000 तपाईँ चाहिँ अलमल लिएर बस्नुभयो। 10,000 भए पनि त। यहाँ सुन्नु न, अब यिनी यिनी गते पते कुराहरू छोडिदिनु, आज भ्युटार घुम्न जाने भने होइन, होइन कहिले लाने मलाई आज कि कहिले भ्युटार जाने हो र? जाने होइन त, घुम्न लाने भने होइन तपाईँले? होइन त, अहिले घुम्न जाने कुरो नगरौँ, मेरो अहिले जरुरी काम पनि छ। मलाई तिमीले धेरै बेर कुरायौ पनि, 1.5 घन्टै कुरायौ, पछि जाउँला, अहिले टेन्सन नलेऊ, म अहिले जान्छु। म तपाईँ पनि भ्युटार घुमाउन लान्छु भनेर मलाई मख पार्ने, अहिले फेरि एकैछिनमा चेन्ज गर्ने, कस्तो पाराको मान्छे हो तपाईँ पनि? होइन, तपाईँले मलाई माया गर्नुहुन्न कि क्या हो? माया त गर्छु नि, किन गर्दिन? तिमीले कस्तो खालको माया हो? आफू चाहिँ उसको लागि तिम्रो माया उनी सय, मेरो माया सय भन्ने त थाहा छ नि। अनि तिमी आउनै पनि ढिलो गऱ्यौ, अर्कैतिरबाट मलाई फोन आएर म फेरि नगइ नहुने इम्पोर्टेन्ट काम भएको छ, अनि फेरि मलाई थोरै बेर कुरायो, तिमीले 1.5 घन्टासम्म कुरायो, नभए त अलि अगाडि चाँडै भएदेखि त उतातिर पनि म्यानेजमेन्ट गरेर हामी जान पनि सकिन्थ्यो। किन आवेगमा आएको तपाईँ? यो त सब म मिलाइहाल्छु नि, पैसाको लागि टेन्सन नगर्नु के, पैसा मसित जति पनि छ। होइन, म अहिले गएँ, अर्कोचोटि जाउँला, कुनै दिन फेरि यसो टाइम मिलाएर जाउँला, अहिले टेन्सन नलेऊ, म अहिले लागेँ। नगई नहुने मेरो फोन आइसकेछ, दुईचोटि तिमीले यहाँ कुर्दा कुर्दै तिनचोटि आयो फोन। ल, म अहिले गएँ त भाइ। पैसा ल्याइदिन भनेर रिसा जस्तो छ, म हिजोसम्म चाहिँ भ्युटार घुम्न लाने, यहाँ लाने, उहाँ लाने, दुनियाँ गर्थ्यो, अहिले चाहिँ यसलाई पैसा जो लाने, पैसैको माया। उहाँ बुढाले 2,000 दिएछ मलाई, कति तनाव छ। फेरि बुढो विदेश छ भनेर झुट बोलेको छु, बुढो त घरमै थिचिराख नि आफ्नो बुढो त। 10,000 मागेको उहाँ सुत्केरी भेट्न जान्छु के जान्छु भनेर 2,000 दिएको छ, यसलाई ल्याएर दिनु कि के गर्नु? आफूलाई कस्तो छ कस्तो छ बुझ्दै बुझ्दैन। घुम्न लैजाला भनेर चिटिक्क परेर चस्मा चस्मा लाएर आएको, लएन मोराले, जाओस् होला। खै यो पनि भिखारी जस्तो लाग्यो, पैसै छैन भन्छ, मेरो पैसामा कति आश गरेर आएको, बरु त्यही ठेकदारलाई नै पट्याउनु पर्ला जस्तो छ। अलिअलि पैसा भएको भनेको त्यही ठेकदार हो, यो भिखारीसित लाएर के गर्नु? भोलि आएर दुःख पर्दा त बरु जता पैसा उतै ऐसा। बुढाले उहाँ 2,000 दिएको छ, भएन त्यही ठेकदारलाई पठाउँछु म, अब जे परो परो। जब 10,000 माग्दाखेरि पनि हरेक थोकको बाहना गरेर, यो कागज मिलेन, त्यो कागज मिलेन भनेर दुनियाँ बाहना गरेर बाहना बनाउँछ। परदेशीको स्वास्नी हुँ, मेरो पैसाले यति 1.5 लाख पठाउँछ, 2 लाख पठाउँछ भनेर मलाई फुटानी गर्थे। जब 10,000 मैले मागेँ, 10,000 पनि दिन नसक्ने, अझै भ्युटार मलाई घुमाउनु लानु भनेर भन्छे, त्यसलाई भ्युटार घुमाउनु लान्छु मेरो पैसाले, मेरो खल्तीबाट झिकेर त्यसले यति यति फुटानी गर्थे, 2 लाख 3 लाख पठाउँछ भन्तिर पो, त्योसँग मैले अलिकति भए पनि 10,000 पनि दिएँ भनेर भनेको थिएँ। यदि दिएको थिएँ भनेदेखि त मेरो स्वासीलाई पनि यता घरबार हुन्थ्यो, घर चलाउन खर्च हुन्थ्यो, मलाई पनि यसो पकेट खर्च हुन्थ्यो। त्यो जाबीलाई मेरै खर्च गरेर लानु भन्दा त बरु मेरै स्वासीलाई लान्छु नि, त्यसलाई म लान्छु। कस्ता कस्ता काउछोहरू या आइपर्छन् हौ मलाई। के हेर्नु, अब त तिम्रो नजिक भाइ बुहारी नै भइसक्यो नि मेरो, अब यिनी पनि बुहारी भाइ, त भाइ नै भइस, अब यस्तो चाहिँ एउटा कोठा लिएर बसिरहेको छु। त्यही त, अब सधैँ थोरै ज्याला भयो, थोरै ज्याला भयो, ठेकदार साहबलाई भन्नु भनेर अब यिनले दिमागै खान्थेन फेरि, अब अनि आफै भन्न आयो, भेट भइहाल्यो। अनि दिनभरिको सास सही दिनुहुन्छ नि, सास सहीले हामीलाई घर व्यवहार गर्न गाह्रो भयो, अलिकति बढाइदिनु पर्यो मेरो कुराको। ल ल, अब यहाँ चाहिँ अलिक दिन सकिन्न, अब यो अलि 4-5 घन्टा टाढाको बाटोमा छ, त्यहाँ गएर भर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ म मिलाइदिन्छु, दिनको 1500 मिलाइदिन्छु, डबलै गरिदिन्छु। टाढा जानुपर्ने? अँ, एक हप्तासम्म उतै भर्नुपर्ने हुन्छ, यसो कहिले काहीँ जाने, हल्का दिन बस्ने अनि आउने हो कि, अनि यतातिर काम गरे पनि भयो। त्यो पनि हो, खाना म त्यहीँ व्यवस्था गराइदिइहाल्छु, सुत्ने व्यवस्था त्यहाँ छँदैछ, अब अरू पनि मान्छे सुन्नु रमाइलो हुन्छ,
त्यसो गर्दा के होला के भन्छ खोइ अब पैसा धेरै भयो भने त गर्ने हो कि अब घरमा कति दुःख छ तपाईँ जानुहुन्छ कि जानुहुन्न म त जान्छु नि तिमी भन न घर अब बसिहाल्छु होला कि बस्छु नि अब कहाँ जानु त त्यही त अप्ठ्यारो भएपछि त घर चलाउनु त्यही कामले घर चलाउनु भएपछि त काममा त जानु पर्छ भयो त जान्छु फेर सब हुन्छ हुन्छ ल अब व्यवस्था गर्छु के चिन्ता गर्छौ अब मैले तिमीलाई आफ्नै बुवाले त सोचिसकेँ कि तिमीले केही पिर्नु पर्दैन उसलाई राम्रो काम लागिदिन्छु राम्रोसँग बस्छ अब भाइले केही पिर छैन नि अब आर्थिक अवस्था अलिक कमजोर छ त्यही भएर अलि यता त्यो सोचेको ठिक छ फिर जानु पर्दैन मैले भने त अब यिनी मेरो बुहारी सरकै बहिनी है तिमी भाइ नै भयो अब मैले अरूको भन्दा राम्रो दर्जामा काम दिएर पढाउँछु राम्रो दर्जा काम दिएर पढाउँछु अरूलाई पनि त्यहाँ राम्रोसँग काम सिकेँ अराउ पराउ गर्नु आफ्नै सम्झेर गर्नु म पनि यहाँ यतातिर काम साँढै सम्पन्न गर्छु अनि पछि राम्रो नाफा भयो भने अरू 10-20 हजार अझ थपिदिउँला म सुन्न र हुन त हुन्छ पैसा भएपछि हामी त काम गरेर खाने मान्छे हो अब रेगुलर काम पायो भने त भइहाल्छ नि अब रेगुलर काम दिन्छु मैले भने त अब तिम्रो बरु यी मेरो बुवा त यही एउटा मैले उपहार पनि लैजान्छु ल हेर त ल के उपहार हो र ल अचारी बिदी गुनासो गर्यो देख्यो हाम्रो ठिक सब कति राम्रो हुनुहुन्छ राम्रोसँग काम गरेर देखाइदियो भने त म पनि राम्रै मन मैले चाहिँ कति वर्ष काम गरेर तिर्ने हो ठेकदार साहब यत्रो सिक्रीको मूल्य पर्दैन यो फ्री नै भाइ बुहारीलाई अब उता गएर राम्रोसँग तिमीले मान्छेहरूलाई काम लगाएर काम सम्पन्न गराइदेऊ यस्तो दुईवटा सिक्री मेरो उता आम्दानी हुन्छ के पिर भयो र दाइले आफ्नै बुहारी आफ्नै भाइ जस्तो सोचे भन्नुहुन्छ के सोच्नु नि मैले अरू ठिक छ अब यता केही समस्या यताउति पऱ्यो भने 10-15 दिन म उता गएर बसिहाल्छु केही समस्या पऱ्यो उसलाई पनि ऊ दाईलाई भन्नु नि त अब आफ्नै दाई जस्तै त हुनुभयो अरे तर उता चाहिँ केटाहरूले राम्रोसँग काम लगाउनु नि फरक त्यहाँ राम मैले तिमीलाई पनि खुसी पार्न गरे हो यो उता गएर तिमीलाई राम्रोसँग काम लगायो भने अब मेरो पनि नाफा अलिक बढ्छ नि त त्यो भएर नि उताको कामको ढुक्क हुनु उताको साइड म आफै हेर्छु अब यत्रो वर्ष हजुरसँग काम गरेको अब थाहै छ हजुरलाई अब आइडिया त छ मलाई र अब हामी पनि जान्छौँ भाइ ल बुहारी तिमी पनि जाऊ म राम्रो ठाउँ पठाइदिन्छु जहिले मलाई सिक्री किन्देऊ किन्देऊ भन्थ्यो कि र अब खुसी भयो होला नि ल राम्रोसँग जाऊ ल अहिले हामी जान्छौँ है ल अब म उता साइडमा निस्किन्छु नि त भोलि भोलि पर्सितिर भोलि नै गइहाल्नु पर्यो ल बुहारी ल जोरा त खुब मिल्यो है यिनीहरूका ढिला भयो त नि ल अब जान्छु सन्ध्या अब राम्रोसँग बस त नि है ल ल राम्रोसँग जानु एक हप्तालाई भने खान के अरे अब काम कस्तो हुन्छ 10-15 दिन पनि लाग्न सक्छ त्यही त पिर नगर्नु अब काम पनि राम्रो भयो मैले ठेकेदारसित कुरा गरेर तलब पनि बढाइदिएको भनेको छु अब तिमीले बोल्न जानेको अब आफू त यत्रो वर्षसम्म सँगसँगै काम गरेर पनि अब त्यस्तै भइरहेको थियो अब तिमीले बोलेपछि अब ठेकेदारले उहाँ पर्मिसन गरिदिएर उहाँ म्यानेजरको काम दिएको छ उता अब मैले त गएर भेटेको मेरो बुढाको अलिकति तलब बढाइदिनु पर्यो साह्रै तलब थोरै भयो भनेर भनेको थिएँ यसो अब के अरे हेरे हुन्छ भनेर काम पनि अब राम्रो दिएको छ अब जान्छु त नि अब के भयो र अब काम गर्ने हो जहाँ भए पनि 10-15 दिनको कुरा हो बढीमा उस्तै सकिहाल्यो भने हप्ता दिनमा नि फर्किन सक्छु ल त नि बस राम्रोसँग है हुन्छ हुन्छ ल राम्रोसँग ख्याल गर्नु ल ल ल पिर नगर्नु तल बढाइदिए के पिर छ र जहिले खिच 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 तल पनि बढाइदिए मख परेर गाखा नि अब त फोनमा पनि बोल्न ढुक्क परेर बोल्न पाइने भयो ऊ भएपछि फोनमा पनि बोल्न नपाइने यो त्यो खिचखिच हुन्थ्यो आनन्द भाइ सुख भयो जे हुन्छ हुन्छ एउटा गट्टा फलेर चाहिँ यो भरे खानु पर्ला बारीमा गएको मच्छरले टोकेर अलिअलि गरेन
अहिले साग खानु पर्यो, ए लटेको साग मिठो लाग्छ। ओहो, आउनु भयो, बस्नु न लौ। मलाई कसरी आउनु भएको, मलाई त थाहै थिएन त। एकैचोटि बाटोमा हिँड्दै हिँड्दै आएँ, तिम्रो बुढालाई उता पठाइदिएँ, म यता आएँ। मेरो बुढा त हिजो जानुभएको, कस्तो हात हालेर चल्नुहुन्छ र भाइ। तिमीलाई देखेपछि त नछेकन चित्तै बुझ्दैन के भयो के भयो। बुढा अनि बाहिर गाहन् के अरे, सेलरी बढाइदियो, गएर कुरा गरे भन्थे, बाङ्गो टिङ्गो कुरा गर्दै थिएँ। खोइ मैले त यत्रो वर्ष काम गरेँ अनि मलाई त सेलरी बढाइदिएन, तिमीलाई त दिँदा बित्तिकै सेलरी बढाइदिएछ त ठेकदारले, के हो भन्दै थिएँ। त्यस्तो नराम्रो सोच, खासै काम गर्ने ढङ्ग त छैन, तिमीले भन्या भएर स्यालेरी बढाएर आउँ ठाउँमा पठाइदिएँ मैले। त्यही पनि तपाईँले पनि त्यस्तो नराम्रो सोचेर पठाएको त होइन होला नि, मैले अब विचार भनेर होला। होइन, तिमीलाई नै फाइदा हो नि त। त्यही त, म त हेर्नु न, यी बारीतिर गएको थिएँ, एउटा बट्टा फले रहेछु लिएर आएँ, अनि यो साग केलाउँदैछु भने। अनि के छ त हालखबर? सबै ठिक छ, मलाई त यो तिमीले पकाएको साग भयो नि। हुन्छ, म त कस्तो एक्कासी, तपाईँ आउनुभयो है, मेक्सी मिलाएर पछि त अड लाग्यो जस्तै भयो। फेर किन अड मान्नु पर्यो, झन् मलाई मेक्सीमै राम्रो देखाएछ त। के कस्तो कुरा भाङ्गा टिङ्गा गर्नुहुन्छ झन् मलाई रे। हो भने मेरो बुढाले थाहा पायो भने मान्छे राम्रै भएपछि मेक्सी पनि लाग्नु सुहाउँछ कि, कति राम्रो स्वाद छ ल हेर। हो र, हो नि। अनि चिया सिया खाजा खाजा खाइ वरि बस्यो हो? चिया सिया खाएँ, अनि यसो बारीतिर गएको थिएँ, यिनीहरूकी लिएर आएँ, अब पकाउँछु भनेर तपाईँ आउनुभयो, खुसी लाग्यो। अनि अरू के छ भन्नुहोस्? सबै ठिकै छ। कहिले आउने त मेरो बुढा, कति दिनको लागि पठाइदिनु भयो? एक हप्ताको लागि पठाएको। अब एक हप्ता त म यतातिर बसे नि हुन्छ। काठमाडौँभन्दा बाहिर पठाइदिएछु हामी, त्यसरी यहीँ बस्ने कुरा त नगर्नु बुढा, आएर के भन्ला? के हो, तपाईँले त स्वार्थले चाहिँ मेरो बुढालाई सपोर्ट गर्नुभएको क्या हो? होइन, यहाँ त अर्को पनि थियो मेरो साइड, अनि यहाँ त अर्को साइड हेर्न आएको भन्छु नि। तिमीले कुरा मिलाउनु, त्यही कुरा मिलाउनु आउँदैन भने त्यहाँ माथि उहाँ त्यस्तो राम्रो जाहिर बाह्र उतै मखा छ, उतै अर्की केटी लिएर हिँड्ने बेर मान्दैन। अब हिँड्दैन मेरो बुढा त, त्यस्तो त छैन। हो र, मलाई भरभित्तो माया गर्छ नि बिचरा। मलाई त अब मेरो बुढाबाट पनि त्यस्तो गुनासो त के हुनु, तर के अरे अलि तल पैसा कम हुन्छ अनि त्यही पिर लाग्छ कि, अब घरमा खर्च बर्च चाहियो त्यही भएर हो कि। ल ल, जाति बिति गाह्रो भयो है, उता बुढालाई पनि तलब मैले बढाइदिइहालेछु, टन्ने पछि ल्याइहाल्छु, यता म पनि थपथप गरिदिउँला, फेरि यता पनि मेरो साइड छ के, बरु यसो बेला बेला लुगासुगा धुनी, खानासाना पकाउने खुवाउने गर, तिमीलाई यता पनि म अलि पछि दिइहाल्छु। त्यस्तो र, मेरो बुढाले थाहा भयो भने? थाहा पाउन, थाहा पाउने गरी हामीले के गर्ने हो र, जे गरे थाहा नपाउने गरी गर्नु पर्ने के छ तिम्रो विचार? खोइ के हो नि, म त के हो के हो। ल, अब ऊ उतातिर व्यस्त छ, अहिले मेरो साइड यतै छ, अब हामी यतातिर व्यस्त भौँ न त, के भएर बुढाले किन मार्नु पठाउनु भएको हो कि क्या हो मेरो बुढालाई? अब तिम्रो पुत्रले नि बुढाले त टन्न पैसा कमाउँछ, मेरो यता साइड पनि डोरो साइड हो, अब यता नि फाइदा हुन्छ, तिमीलाई पैसाको त खाँचै हुन्छ। साग गट्टा पकाउन लाग्यो, यही खाइहाल्नुहुन्छ जाऊ न त भित्रै। हेलो, दाई नमस्कार, सन्चै छु हजुरलाई। ए अनि हो र, ए राम्रै भयो नि त्यसो भए त झन्। अनि सुन्नु न, ए हुन्छ सुन्नु न, के म पनि आउन लागेको, अब मकै खनेर सिद्धि, अब धान रोप्नभन्दा अगाडि आएर एक दुई दिन बस्छु, फेरि धान रोप्न सुरु भएपछि अब आउन पाउन्न भनेर। ए हुन्छ ल, हुन्छ, फोन गर्नु न है, कति बेला ऊ गर्नुहुन्छ तपाईँ, मन त्यही अनुसारले यहाँ हिँड्छु नि है। हवस् दाइ, ल, खुसी लाग्यो मलाई त, लास्टै खुसी लाग्यो। ए अनि भाउ चाहिँ त घरमै त होला नि? ल हुन्छ दाइ, हवस् ल ल,
यत्रो वर्षपछि दाइले राम्रो काम पाउनु भयो चाहिँ साह्रै खुसी लाग्यो। अझै 4-5 दिन लाग्छ भन्नुहुन्थ्यो, झ्याप्पै आइहाल्नु भयो त फेरि दाइ। अँ, लाग्ला जस्तो थियो, सिद्धिहाल्यो। केटाहरू बढेकै पछि काम गर्ने, अनि काम भाटभुट सकिहाल्दा 2 दिनमै अनि निस्केको नि। अनि कस्तो न्यास्रो लाग्यो, माइत आउँ आउँ लाग्यो, म त झ्याप्पै आएँ फेरि। ठिकै गरेस्। अनि अनि के तपाईँलाई त अनि ठेक्दाले फेरि त्यस्तो सजिलो काममा हाल्दैछ अचानक फेरि, अनि के हो त खास? अहिले त राम्रो काम पाइयो नि, अहिले त ज्याला पनि राम्रो छ। अब पुरै त्यो ठेक्कै मेरो उसमा म्यानेजमेन्ट, मैले त्यहाँको त सबै रेखदेख गर्ने, पहिला जस्तो गैँती बेल्चो चलाउनु पर्दैन। अनि किन राम्रो छ नि काम त्यस्तो राम्रोमा हालिदियो त? अचानक भन्दा पनि तेरो भाउजू उहाँ ठेकदारलाई भेट हुन आथे एक दिन, अनि ताथी छ नि त कुराहरू यताउति मिलाई, अनि त्यसपछि त अनि ठेकदार त अनि हामीलाई त भाइ बुहारी जस्तो मानेर असाध्यै राम्रो गर्छ नि। आजभोलि त अनि ठेकदारले अनि कहिले कता पठाउने, कहिले कता पठाउने, अहिले पनि उता हप्ता दिनलाई उता पठाएको, राम्रै चाहिँ फाइदा भयो। अनि तपाईँले यत्रो वर्ष दुःख गर्दा नदेखेको फेरि भाउजूले अनि एकचोटि बोल्दैमा राम्रो गर्ने दिने, अनि के हो त खास चालामाला चाहिँ? के राम्रै हो नि विचार त? विचार ठिकै हो, अब त्यस्तो छैन, ठेकदार चिनिरहेकै मान्छे हो नि त। अनि फेरि तेरो भाउजू अब ताठी छ बोल्नमा, अब मैले जस्तो कहाँ हो र, उसले चाहिँ अर्कै तरिकाले कुरा गर्छ नि त। अनि झापझुप अलि थर्काएर बोल्दिरहे सुरुमा, अनि त ठेकदारले त अनि भाइ के हो अब बुहारी त कडा रहेछ नि त, अनि तिमीहरूको त घर खर्चै चल्न गाह्रो छ अरे, ल नि त अबदेखि तल म यता चाहिँ मिलाइदिन्छु, ल त नि मेरो भाइ जस्तो होस्, अब भाइ बुहारीलाई मैले अलिकति हेर्नै पर्यो भनेर उसले चाहिँ मिलाइदियो कि कुराकानी। त्यही भएर राम्रै भएछ त्यसो भए त, होइन? अँ, धेरै राम्रो भएको छ अहिले त नानी, ल हिँड त नि अब घरतिरै गएर अब सबै ऊ गरौँ ल। ए चिन्ता गर्नु पर्दैन, यहीँ ल्याएको छु नि मैले खानेकुरा त, बहिनीले बहिनीले ल्याएको भनिदिउँला मैले, अहिले त राम्रो छ के ठेकदारले, तेरो भाउजूले कस्तो के कुरा गर्दै गर्दै यार, ठेकदार त दङ्क, उसले त मलाई त टोटल्ली चाहिँ ठुलै मान्छे जस्तो सहायक ठेकदारकै रूपमा राखेछ कि मलाई त। अब मलाई कुर्था किन्दिन पर्छ है, किन पोतिया रानी केही नकिन्दिएको, चिन्ता गरेछस् जानु होला, जहिले पनि पैसा छैन भनेर केही किन्दिने होइन। तेरो भाउजूलाई नभनेस्, उता काम गरेर आएको पैसा मसँग छ, 10,000 जति म तँलाई हालिदिन्छु। त्यत्रो त पर्दैन, भाउजूको पछाडि एउटा कुर्था किन्दै हुन्छ, मिलाएर मिलाएर किनेस् कि आफूलाई मन लाग्छ नि अनि। टेन्सन नगर्न, जम्मै त्यसको बहिनीलाई पोसाएर सकेछ भने मैले के गर्ने? भन्दै नि भन्दै नि, चिन्ता नगर, आइज। अब धेरै दिनपछि क्या मजा आउनु लाग्यो, निन्द्रा पनि मजाले लाग्यो, मलाई कस्तो लाज लाग्यो। ए के लाज मान्नु, समय त भइसक्यो, लाज मानेर हुन्छ भने म पनि त अर्काको बुढो भयो नि त, तिम्रो बुढोहरू कतिले छुन तल बढाइदिनु भयो, मेरो बुढालाई राम्रो हुन्छ भनेर, यसो हाम्रो पनि घर व्यवहार चल्छ, सुखी हुन्छन्, खुसी हुन्छन्, गरिब भएपछि जे पनि गर्न बाध्य हुनुपर्ने रहेछ कि? पर्दैन, तिमी गरिब भनेर मैले मौका सके हो र, अलिअलि मनमा माया त होला नि, छैन कि छैन? बोल न बोल, मलाई त पुरा तँलाई माया लाग्छ। माया त लाग्छ नि, लाग्न त, तर के गर्नु, बुढाको पनि माया लाग्छ। बुढालाई कस्तो तपाईँले काममा पेल्नुहुन्छ अरे, थाकेर आएर भित्रु त सुत्छ। त्यसो नगर त मलाई मौका कहाँ मिल्नु नि, फेरि आइडिया त लाउनु पर्यो अलिअलि। के हो के हो, मेरो बुढालाई युज गरेर मलाई हात ल्याओ? होइन त्यसो नि होइन, मनमा पाप लिएर सुबै त कुरा चाहिँ होइन,
तिमीले पनि आयौ हाँस्यौ तिमीलाई हँसै राम्रो छ कि हँसै मन पर्यो मलाई अर्काको मिठो हुन्छ नि आफ्नो स्वास्नीको मात्रै हाँसो मिठो नहुन्छ आफ्नो घरको पवित्र के गर्नु त्यसो भए पनि भयो नि काँचे काँचे नजिकै भयो नि के गर्नु तिमी जति राम्री कहाँ छ र होइन यो सु लेबर सुमनले यति राम्रो बुढी कहाँबाट पायो के राम्री छु र अनि बत्ती बनाएको छु नि अहिले त स्वर्गकै अप्सरा पाए जस्तो लाग्ला नि म त लात भयो स्वर्गको अवसर धर्तीमा धरे जस्तो लाग्छ मलाई के गर्नु गर्नु जति गरिहाल्नु हो अब के गर्नु गर बिहानै गरेर लैजाउँ लानुहुन्छ मेरो बुढा छैन आउने बेला भयो अब एक हप्ताको लागि गएको फेरि रोकिदिनु होला तपाईँले त अब अर्को हप्ता त्यो त्यतै राख्नु जस्तो लाग्यो त्यो जिउ दाल हँसाइदिएर त के छ विचार भन हुन्छ कि हुन्न अर्को हप्ता उतै राखिदिउँ र अब बाँकी छ कि छैन अर्को हप्ता उतै राखिदिन्छु म तिमीलाई भने कि दुई हप्ता पछि गएर अहिले उठाउन यस्तो बेला फोन आएर के भयो त पछि अहिले बाहिर छैन छैन फोन गरेर नि फेरि यता मन यतातिर मन जान्थ्यो मेरो अब हप्ता पन्ध्र दिन त्यो समयलाई उतै बसाएर तिमीले म रमाइलो गर्नु पऱ्यो ल अब सुतौँ सुतौँ आऊ न आऊ सुतौँ के अलि वर सर न अलि वर सर खोइ अलिक अँगालोमा सुतौँ लुक्नु पनि हात्यो पनि पन्ध्र दिनसम्म उतै राख्छु भन्नुहुन्थ्यो त्यो सुनलाई आइहाल्यो कि क्या हो आयो क्या हो भनेर मैले गरेको तैले त बल्ल ठिक भयो मेरो आँखा छलेर मलाई अझ पैसा बढाइदिन्छु भनेर यो ठेक्कारले ठेक्कारले गर्दाखेरि हो यो यसैले गएर कुरा गरेर पैसा त बढाइदियो हो नि मलाई के थाहा त यस्तो सोच मेरो जिन्दगी यो सालले गर्दाखेरि हजुर मलाई यस्तो गराइस मेरो जिन्दगी आएन
दाइको चरित्र दाइपले नजान्नु भन्थ्यो हो रहेछ। सुमन दाइले नि मारिहाल्नु त नहुनु पर्ने हो, मार्नु भएछ के गर्नु, टेन्सन पो भयो। अब मार्न नि अब कसरी नमारौँ त बिचरा, अब आफू त्यस्तो गरेर उहाँ काममा पठाइदियो साउले भनेर खुसी भएर जाने, मेरो बुढीले यस्तो गरेर भनिदियो र काम लगाइदियो भनेर, अनि बुढी चाहिँ यहाँ त्यही ठेकदारसँग मैले मेरै आँधेको अँगालो हालेर पुरै भित्र लपस लम्पसार पो त म त आत्तेर फेरि चिच्चाएँ दाइलाई, फेरि अब के गर्ने, मेसो केही पाएन। अनि मैले त के थाहा ठेकदार भनेर चिनेको थिएन, अनि दिनकै ल्याउँथ्यौँ अनि बेलुकानी ल्याउँथ्यौँ अनि घुम्न पनि गइरहन्थ्यौँ, अनि मलाई त थाहा थिएन, मैले त आफ्नै आफन्त दाजुभाइ होला तल बाटो बनाउने ठेकदार मरो हो त, मरो अब मरोस् के गर्ने, अब मरोस् त्यही भएर हो के मान्छेले आफ्नो हैसियत अनुसारको रमाइ गर्नुपर्छ, हैसियत भन्दा माथिको चाना राखेर दुनियाँ बाटो गलत बाटो रोज्दाखेरि चाहिँ नराम्रो परिणाम निस्किन्छ, यस्तै हुन्छ। अब अहिले त्यो दुइटाको कारणले गरेर दुइटा त के तिनवटा परिवार बिचल्ली भयो, ऊ यता मेरो दाइको उता त्यो हाकिमको यता उसको, अब के गर्नु त, अब के गर्दा हुन्छ होला है सुन्त, के गर्ने अब जाइ जेलै बस्ने त होला नि, कहाँबाट नसोचेको यस्तो घटना भयो, एकदम माया गरे जस्तो दुनियाँ गर्थ्यो नि, मुख लोकाचार पारेर आइ मै मान्छे फेरि भित्रभित्र त्यस्तो घिनलाग्दो व्यवहार गर्दा रहेछ नि त भाइ, छ्यामा त कल्पना नि गरेको थिएन। मैले कति बाटोमा देख्थ्यौँ अनि के अरे उसले अब दाइ होला भाइ होला भान्जाहरू होला भनेर सोचेको थिएँ, लास्टमा त्यही ठेकदार पो रहेछ, मलाई त मैले चिनेको थिएन, चिनेको भए त ए यसरी हिँडेको थियो भनेर भनिदिन्थेँ नि, के गर्नु त अब गाह्रो छ।